Sayur. Sayur. Oh, okay. Yo guys, welcome back to my channel FAZRZ. Ma gurung ra naya dosro umanga sathi. Hijo sabha garchu bhanne room ko sath. Haina. Kati bajeko chha bhane chai keda lai thaha chaina bhane chai 12. Dhanna dhanna 1 baje laisakyo. क्या तर म अघि नै उठेको थिए कसम हैन उठेर मैले चारवटा भिडियो एडिट गरेर पनि अपलोड गरेर पनि बसेको भक्खरै चारवटा भिडियो अपलोड भयो युट्युबमा भन्नाले प्राइभेटमा राख्छु नि त केटाहरूलाई थाहै छ नि त मेरो बानी हैन एकैचोटि झ्यामझ्याम गर्छ अनि तिन चार दिनसम्म चिल पारामा हल्लेर बस्छु के त्यस्तो छ कि मेरो बानी चाहिँ अनि त्यति बेरसम्म चाहिँ मेरो गोडा लास्टै धोस्दै छ हिजोको भन्दा झन् डबल धोस्दै छ यो मलाई छ के यस्तो फोर उस यताउता के छ होइन आज चाहिँ माघ सम होइन रातिभरि पनि म यो कोठा सफा गर्छु र एकदम चिक्ना बनाएर देखाउँछु केटाहरूको लागि होइन हुन त मेरै लागि हो अनि अर्को कुरा चाहिँ के बिर्सेछु भने चाहिँ साला अब टक्क तल जानु पऱ्यो अब फ्रेस फ्रेस चाहिँ म अघि नै भइसकेँ होइन ढाँटे होइन तर अब चाहिँ ठ्याक्क तल जानु पऱ्यो म घडी हेरेको म चाहिँ घडीमा त 1% मात्र रहेछ कि ब्याट्री साला अनि मोबाइलमा देखाउँछ घडीको त्यो कति पर्सेन्ट छ भनेर चाहिँ घडीमा 1% मात्र छ अनि फेरि पनि माया एकछिन चार्ज गरेर बस्नुपर्छ कि भनेर सोचेको थिएँ तर नाइ त्यस्तो हुँदैन उठिसकेको मान्छे अब तल के भन्छ अरे रोकेर रोकिनेवाला छैन त्यही भएर चाहिँ अब घडीसरी लाइन्छ 1%मै ढल्काएर हिँडिन्छ आज अहिले कतिखेर अफ हुन्छ थाहा छैन होइन धन्न ब्याट्री चाहिँ खोस्टा दिन्छ अरे आइफोनको यो एप्पलको घडीले यार लास्ट खोस्टा छ यार कमसेकम 1 हप्तासम्म त चिल पारेर चलोस् न यार के हो कि कसैसँग टिप्स सिप्स छ अनि यो ब्याट्री कसरी बढी टिकाउने भनेर भन्दै हुन्थ्यो होइन यो पावर ब्याङ्कमा त चार्ज गर्नु मिल्छ त्यो भन्यो नि यार कसले गर्छ पावर ब्याङ्कमा ल त्यही अगाडि अब तलतिर गएर भेट्ने छ म टक्क रेडी भएर आउँछु हु लगडा दादा रेडी भइसकेको छ खाली खुट्टामा यता के छ दर्पण भाइ गुड मर्निङ हाम्रो मार्क्सम्यान आजकल छुटिरहेछ हिजो पनि एकदम मिस भइरहेको यत्तिको चाहिँ हेर्नुपर्छ सानो चप्पल कहाँ गयो मेरो ए चप्पल चप्पल मेरो यहाँ रहेछ यार ल यस्तै छ पाराट लगडा यार दिन त पुरै यार समर लाग्यो भन्छ मुला जाडो न जाडो छ यार है पानी परेको परेछ यार झुर बसेर वेदर त यार झन् जाडो भयो कि झनै समरमा जाडो बढेछ क्या के भएको नि है तर मलाई जाडो त जाडै मनपर्छ केटा नमनपर्ने होइन त्यही पनि के भन्छ त्यो पानी परेको चाहिँ अलि मन पर् ओए पेट्रोल चुहियो हो क्या यहाँबाट त चुहियो होइन त्यहाँ तल त कति थियो पेट्रोल जस्तो थियो पेट्रोल त हिजोको होला यार यस आज चाहिँ हिजो त्यो बाइकमा त्यो नयाँ फिल्टर हालेपछि चाहिँ पेट्रोल चुहिने काम चाहिँ भयो होइन हिजोकै पेट्रोल चुहिरहेको रहेछ ऊ त्यहाँ देखेछ नि हिजोको के तर आज चाहिँ चुहियो होइन किनकि मैले यस्तो यस्तो छामेर यो ट्राई गरेको हेरेँ ए हजुर खाजा खाजा कसलाई मलाई हल्का खाऊँ न त्यस्तो हेभी नखाऊँ खाना खाइदिउँ खाइदिउँ ल माकुरी के कान्नु पऱ्यो भनेर यस्तो हेरेको त साला यहाँको उस खोइ अच्छा यहाँ मुला उस हुन्थ्यो एउटा रबर यार यहाँको रबर कहाँ गयो हिजोसम्म त थियो यार रबरै गायब यार हुन त केही प्रब्लम त हुन्न त्यही पनि अलिकति हान्दाखेरि त्यो खुट्टा सुट्टा ठोकिन्छ कि चिप्लिन्छ कि भन्ने डर हुन्छ अरे यस्तो त यार अलिकति अप्ठ्यारो नै हुन्छ है क्या यार जोर भयो यार रबर गायब भयो केटाको रबर चोरी भयो दादाको बाइकबाट त लगडा बाइक स्टार्ट भएर नि पोल्युसन गर्न सुरु गरिसकेछ बाइकले चाहिँ चट्ट लाएर भट्टा खाएर दु ऊ अफ भइदिइरहेको छ धेरै तर एक किकमै हुन्छ कि स्टार्ट चाहिँ होइन यस्तो हो क्या ए भएन गर्दैन नि फेरि लगडा खुसीको खबर मेरो रबर भेटाइसकेछ रबर मुला यहाँ रहेछ यार कसरी फुत्के यो यार साला बाटोमा यहाँ यार हिजो राति बाइकभित्र लाँदाखेरि के भयो होला खस्यो होला मेबी तर खस्नु त नपर्ने यो चिज कसरी खसेछ त नि यार त्यही कसरी छिराउनु दियो यसलाई लगेडा सकिएको नि यार बल्ल सजिलो हुन्छ नि त होइन ग्रिप हो कि यो के खाँदाखेरि ग्रिप चाहिन्छ नि त्यही हो बिहान बिहान आमाले तेल बढी हालेर
मैले होइन हो दर्पणले हो दर्पण भाइले हेर त मलाई अनहेल्दी बनाउने भनेर यहाँ तेल धेरै हालेर एक दुई शब्द छ जस्त भाइ तेल तेल धेरै हालेर एक दुई शब्द रोग रोग बोसो बोसो सबभन्दा यो यो हाम्रो भाइ चाहिँ थाहा छैन भने चाहिँ उसो के भन्छ अरे त्यसलाई के भन्छ फिटनेस पर्सन फिटनेस पर्सन फेरि डेन्जरवाला हो नि यहाँ भर्खर नदेखेर मात्रै एकछिनमा यहाँ फेरि सट्टीमा खेरि फिटनेस देख्छ लगडा यहाँ सुम्मीको ग्याङहरूले के गरेछ ए बा यस्तो लजौटेहरू यार ए बा लगडा सुम्मी आइसक्यो अब सुरुमा चाहिँ आज हामी सुम्मीको हेल्प सुम्मी मेरो क्यामराम्यान हुन्छ र सुम्मी ओए अहिले आएपछि मलाई बोला है तेरो र मेरो काम छ आज तँलाई काम दिन्छु म सधैँ गिफ्टी पारो भएन नि त केटा आज दाइलाई अब बहिनीले कोठा सफा गर्न हेल्प गर्छ त्यही आजको मिसन चाहिँ हैच यहाँ आइसक्यो मेरो काम गर्न आज यही आज मेरो काम एकदम ठुलो काम तैँले देख्ने बित्तिकै बुझ्छस् के काम हो भनेर आर एक्साइटेड यस किनो यता हेरेर ए बा काम भन्ने बित्तिकै त यस्तो गिफ्ट भन्ने बित्तिकै त दौडिदिए आउँछ कहिले दिने हो मलाई अन्त आज त काम गर्छु यसले केटा एकछिनमा हेर्नुपर्छ यसले गरेको काम फाइनली सुमे सुमे आइज अब चाँडो चाँडो नयाँ पाइट लाउनलाइस क्या चाँडो आया के हो यार यस्तो यार खाम भने मोटाउँछ कि भन्ने डर नखाम भने भोकले मोट्छ कि भन्ने डर टेन्सनै टेन्सन अँ त पाइट लाउँछ भने ए बा म पत्ता र बसेको चाँडो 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 आइज चाँडो चाँडो ला चाँडो चाँडो हो नि चाँडो छोड्दै यत्तिकै आइज ल जाम कि एकैछिन हो धेरै बेला आउनु आइज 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 चाँडो आइज चाँडो आइज चाँडो आइज लाहास मैले देखिसकेँ छट आइज चाँडो चाँडो आइज मान पका त अल्छी हुन्छस् काम भनेपछि ल आइज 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 ल चाँडो यो टी सर्ट नि मेरो जस्तो छ त यहाँ ल ल जाम आइज ल ल सुमी एकदम एक्साइटेड भएर आइरहेको छ एकदम एक्साइटेड भएर आइरहेको छ ढोका लानु पहिला चाँडो आ के यहाँ त मान्छे छ आज त के यहाँ के भइरहेको छ आज मान्छे ट्राकटुक बसिरहेको छ त यहाँ त साह्रै दुई त भुतुलेहरू फेरि यहाँ दादा देख्ने बित्तिकै एक्साइटेड हुन्छ किन एक्साइटेड हुन्छ अरे ल ढोका खोल पहिला ढोका खोल दाईको दरबार खोल पहिला आज सुम्मीको जिम्मा मेरो कोठा सफा गर्ने दुईजना उज्ज गो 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 मलाई मलाई बुच्चुकमा हानेर टुच्चुक बनाउँछ नि दुईजनालाई फेरि ल आज चाहिँ हाम्रो बहिनीलाई मेरो कोठा सफा गर्न लगाइरहेको छ हामी स्टार्टिङ कहाँबाट गर्छौँ यहाँबाट होइन सुरुमा चाहिँ के गर्नुपर्छ भने फोहोर कपडाहरू चाहिँ बाहिर राखौँ फ्यालौँ धुनको लागि धेरै जस्तो फोहोर लाटी यसो नाथ बहिनीहरू म हल्का हेल्प गरिदिन्छु तर यो पालि नरहेछ यो पालि चाहिँ हाम्रो टिस्यु पेपर भनेको त बिल पो रहेछ झुक्किएको यो चाहिँ हाम्रो उस हो लोमानथाङको हाम्रो हल्का फोहोर भयो है सुरुमा चाहिँ सुम्मीलाई हल्का हेल्प गर्छु म किनकि फोहोरहरू कपडाहरू छुट्टायो भने अहिले सफा गर्न सजिलो हुन्छ होइन पुरा जस्तो नै हाल्ने सुरुमा चाहिँ हामी यसो सफा गरिदिन्छ सुम्मीलाई ताकि सफा गर्न केही तनाव नहोस् भनेर अनि यो हुड पनि सुम्मीले कब्जा हानिसकेको थियो कसैलाई थाहा छैन भने मैले फेरि रिटर्न ल्याएको छु बचाएर क्वालिटी चाहिँ छाम्न अनिवार्य छ क्या होइन जुन चाहिँ चाहिन्न ठिक छ केही छैन होइन के छ रे टिस्यु पेपर टिस्यु पेपर फाट्नु राम्रो देख्छ कि कपडा त्यो धोएर ल्याइसी
अनि यो चाहिँ सुमीलाई दिएको जस्तै हो सर मेरो नि यही छ सुमीको नि देख्छ होइन यो पनि ल्याइदिएँ यो चाहिँ विश्वास भाइको हो रिटर्न गर्नुपर्ने छ है अस्ति नै मलाई मागेको थियो मैले अहिलेसम्म दिएको छैन त्यो यो यो यहाँ चाहिँ हाम्रो पावर ब्याङ्क सावर ब्याङ्क ऊ मोजा पनि रहेछ सुमा यता राख अहिले त जता फाल्दै नै हुन्छ सुमीले सफा गर्छ नि त होइन के छ कि यहाँ यो पनि रिटर्न गर्नु छ मेरो होइन यो भाइको हो अस्ति नै मैले रिटर्न गर्छु भन्दा त्यस्तै भएको छ यार सरी आइ एम सरी त्यसको लागि होइन हाम्रो सामान यति कुनाको ए यहाँ कट्टु पनि रहेछ हेर त बैठ पर्छ जुट्टा कताबाट कता पुगिसक हामीले कति महिना अगाडि यो कोठा सफा गरेको साथी साँच्चो बाबु ए अहिले त मैले सफा गर्दै लास्ट भयो त तिमीले सफा गर्ने हो हेर होइन पहिलाको यसरी नै यो चाहिँ पहिलाको अवस्था हो धन्दैले यो चाहिँ पहिलाको अवस्था हो हल्ला भन्छ फुट्छ बिग्रिन्छ फुट्छ होइन सिसा हेर फुट्नको लागि होइन यो के गरेर बस्यो हा भाइ पट्टाउनु पर्दैन के अरे ऊ यस्तो सफा गर्ने भन्छ यसले कपडा सफा गर्ने तरिका भनौँ सबै कपडा हालिदिन्छ होइन दस बिदा हालिदिन्छ अनि कुरो सफा भयो अर्काले पटाएर हाल्छ यसले चाहिँ सिधा हालिदिन्छ मैले यहाँ पटाएर ल्याएको कपडाहरू हो यहाँ मैले सबै पटाएर ल्याएको कपडाहरू हो मम्मीले पटाएको क्या मैले पटाउनु म त थिएन थिएन घरमै पहिलाको सेल्फी त्यो सबै कुरा सफा गर्ने भए त भोलि बिहान भ्याउन एक घन्टाको काम दिन्छ जस्तो मलाई यसो कपडा पटायो भने हेर दुई दिनसम्म पनि भ्याउन मैले साँच्चीको सुमीले आज कुचो पनि लगाइदिन्छ अह कुचो त ल्याउनु कुचो लगाइदिनु अरू कुरा गरिदिन्छ कुचो लगाए त लाउनुहोस् अह भाइ जे पाए त्यही हाले हो सफा देख्छ नि यता राख्ने बित्तिकै डस्टबिन कहाँ डस्टबिन तेरो कोठामा डस्टबिन पनि छ मिल्छ भने आफूलाई नै हाल डस्टबिन ऊ चाहिँ डस्टबिनमा अट्छ छ यो भएन कि एउटा उस किन्नु जानु पर्छ लास्ट फर्निचर एकदम तलमा भुलि के छ तेरो लास्ट क्लास लास्ट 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 एक्जाम पास हुन्छ सबैमा यो चाहिँ मेरो दाइको यो चाहिँ मेरो दाइको कोठा हो होइन तर यस्तो घिनलाग्दो छ होइन यहाँ एउटा भूत पनि के अरे भूत पनि आएर सुन्नु मान्दैन होला तर अब म यस्तो राम्रो गरिदिन्छु भन्ने चाहिँ अब मेरै कोठा हेर्नु नि हुन्थ्यो भाइ हेलो गाइस ल हेलो अनि यही हो मेरो दाइको कोठा अब म मिलाउँछु यो कपडाहरू पटाउँछु अनि तपाईँहरूलाई म बिचमा भेट्छु ल पहिला कुरा भनौँ भने मेरो दाइको मोबाइलमा चार्ज पनि नरहेछ यहाँ चार्जर छ भने चाहिँ चार्ज गरिदिन्छु होइन म त्यहाँ गीत लगाउँदै थिएँ अब म फेरि मेरो आइपिडको चार्ज त भ्याउने मलाई छैन यसकै मोबाइलमा गीत लगाउने हो भनेर गीत लगाइरहेको थिएँ अनि ठ्याक्कै यसमा चार्जै नरहेछ भनेको थाहा पाएँ अनि यता फेरि प्लगै न प्लग त छ तर चार्जर चाहिँ नरहेछ अब म मेरो चार्ज लिएर आउँछु भित्रबाट है कता के गर्दा भएको छ मलाई केही थाहा छैन होइन मेरो चार्जर यसको मोबाइलमा चार्ज होइन 0% हुनलाई सो दाइ चाहिँ यता छैन भन्ने कुरा थाहा पाइसकेँ ल चार्ज पनि नरहेछ मेरो
लगाइस म मेरो चार्जर लिएर तपाईहरुलाई भेट्छु है सो अब चाहिँ म बिचबिचमा मात्र ब्लग गर्छु यसको अब किनभने मैले अब चार्ज गर्दिदिनु भन्छु अनि चार्ज पनि छैन अनि के अब ब्लग गर्दा गर्दै बिचमा गयो भने होइन सो गाइस मिट यु आफ्टर मैले यो अब चार्ज भएपछि भनौँ होइन अनि अब चाहिँ यति चाहिँ भयो अनि यहाँ चाहिँ राखिस यो होइन है यहाँ चाहिँ राखेँ यो चाहिँ अब के गर्ने हो त्यसलाई नै भन्नुपर्छ किन भन्दाखेरि यहाँ चाहिँ अरू कुराहरू नि हो होइन कपडा बाहेक मलाई यति मिला भनेको के लाग्छ तर त्यसले मलाई यो पनि मिला भन्थ्यो यो चाहिँ नमिला भने किन भन्दाखेरि कपडा यस्तो फोर्छ कि माथिको चाहिँ मिलाउँछु होइन तर चाहिँ यस्तो छ होइन अनि यो अब मिलाउँछु खाछा खाएर चाहिँ मम्मीले खाता खानु बोला म चाहिँ प्यान्टको लागि छुट्टै छुट्टै सेक्सनहरू बनाएको अनि टी सर्टहरूको लागि यसो जर्सी चाहिँ चारवटा पाएँ अहिलेसम्म मैले चारवटा पाँचवटा पाएँ गरेर छवटा हुन्छ क्या यो चाहिँ अति गना खाएन यो कपडा यो चाहिँ म धुनीमा लगाइदिन्छु किन भन्दा अति गना खाएन यो नलगाएको पनि धेरै भयो तर यो पनि कपडा मिलाउनु त है बिर्सिएर ल ल अब म खाजा खाएर यसो भेट्छु हजुरलाई लगडा अहिले टाइम रहेको छ 4:38 होइन अनि यो त मलाई तला छ आइज माथि पहिला भयो भयो आधी घन्टा अझै आधी घन्टा लाग्छ लगेन आधी घन्टा पछि हेरौँला अब यो त मान्छे त किन लगडा सुमी एकदम आधा थाकेर खाजा खान आएछ एकदम धेरै धेरै मेहनत गरे जस्तो छ आज एकछिनमा हेर्नुपर्छ अहिले अहिले माथि जाँदाखेरि मोबाइल मागेर लैजा है ल है त्यतिखेरि के गरेछ भिडियो खिचेस् ल ठिक छ अहिले म हेर्दिनँ अहिले डाइरेक्ट एडिट गर्दाखेरि हेर्छु लगडा बहिनीले खानपिन गरिसके ला अब जा मोबाइल लिएर जा जा चाँडो गर त सफा गर मलाई बोला जा चाँडो चाँडो गो प्लिज चाँडो है चाँडो इनाम कुरिरहेछ तँलाई पुरस्कार कुरिरहेछ तँलाई पुरस्कार कुरिरहेछ त्यो उसको भएपछि मान्छे हो ल पानी छैन यो बादलले मलाई काम गरेर मार्ने भयो आफ्टर एन्ड बिफोर होइन बिफोर र बिफोरै एउटै हुन्छ है मलाई यसको कोठा सफा गर्नै मन छैन हेर के भन्नु ल फेरि है सुरु है म चाहिँ अब कोठामा आइसकेँ म चाहिँ के गर्छु भन्दाखेरि यति कपडा त पटाइसकेँ नि त अब यिनीहरूलाई दराजमा अहिले हाल्ने होइन होइन पहिला सुरु म अब यो कपडा सबै लगाएर उचाल जान्छु अनि त्यहाँ बसेर कपडा पट्टाएको नि भिडियो गर्छु अब साँच्चैको झाउ लाग्यो मलाई मैले सबै कपडा उतालेपछि अब बल्ल भेट्छु है लगडा यहाँ यसले गरेको चाहिँ खोइ यसले पट्टाउनु बाहेक अरू के अँ ठिक छ प्यान्ट प्यान्ट ए सफा गर्ने नि टक्क मलाएर जुत्ताहरू ट्याक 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 राखिदिने ए यो गरेको ल ल टी सर्टहरू एउटा ठाउँमा उसहरू एउटा ठाउँमा ए जो जुत्ता अझै पनि फोर ठाउँमै छ हेर त हेर खोइ केडा पटाउन चाहिँ हरिवे पटाएछ होइन पटाउनु बाहेक अरू काम चाहिँ गरेन यसले यसो मिलाएर राख्ने हेर मैले कता कता राखेको छु टक्क लगाएर ल खोइ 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 अनि यता नि स्याट मिलाउनु ट्याक्क अनि त्यो जुत्ता त्यहीँ राख हत्तेरी ल ठिक छ केडा यार ल बहिनीले यस 20% जति काम गरे चाहिँ क्या ट्याक्क देखाउनु पऱ्यो कि सफा हेर्दै ओए मा कस्तो सफा हो कोठा ल चाँडो चाँडो ल हेर्दै यो नि मैले के भन्थेँ हेर्दै यो हत्तेरी यसले त दिनभरि पट्टा अरे लाने भयो त ल ल ल चाँडो ल हत्तेरी मोबाइल छोडेको यसले खोइ के गर्यो गरे केटा हो यसले सफा गर्न जान्दैन अस्तो छ यो भुतुलकी फेरि किन आएको के भयो के भयो तँलाई आइ तल जाने होस् आइ जाम आइज आइ तल जाम आइज ल केटा अब बहिनीले त्यहाँ सफा गरिदिनु बेलसम्म ओए नो नो म जान्छु पहिला त्यो चाहिँ तिमीहरू जान् नो नो है यो ना नो नो आई ब्याड हुने हो
यिनीहरूको मैले नयाँ साथी भेटेछु, म एकदम एकछिन पर्छ तिमीलाई नयाँ साथी भेट। नो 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 आइज, यति चाहिँ बुझ्छ कि जियोस्। यसो डुलाइदिउँ भनेको, फेरि पानी पऱ्यो कि यार। अनि यिनीहरूको हगियो, एउटा नयाँ कुकुर भेटेको थियो यिनीहरूलाई साथी, त्यो काग हग्न लाग्छ क्या हिँड्छ, चुक्रुक चुक्रुक गरेर हिँड्छ यो दुइटा त। दादा क्या सानो स्विमिङ पुल बन्छ है केटा, सला मुख हो कि घिनलाग्दो हो यो, सला मुख मुख हेर्न त्यसको, ए रेल रेल छुवा यार। एकैछिन बाहिर निकाल्नु हुन्न यार, चुतिया पा गरेर हिरान्छ यार यो दुईजना यार। ब्याट हुने होइन होइन, ट्रबल चाहिँ गुड्छ यो यो न मुला सकले चाहिँ बुच्छुट भेट्छ फेरि अडिक चाहिँ केटा। लगडा हगी चाहिँ खास ट्रबल र हाम्रो योनालाई चाहिँ हुर्यो ह्यान्डसमसँग भेटाउने भनेर ल्याएको थिएँ कि, यो मुला चाहिँ पुरा संसार जितेर हगी भर्खर यताबाट आयो के, कहाँ गयो त्यो थाहा थिएन यो मुला साग। यसलाई भेटाइदिउँ नयाँ साथी बनाइदिउँ भनेको, सानो फेरि डुलेर बसिरहेछ यो यो चाहिँ। यो कुकुर पनि मैले आजै फर्स्ट टाइम देखेको, तर सुन रुटकहरू गऱ्यो यार, गनाउँदैन यार, घरको कुकुर क्या गनाउँछ यार, यो मासुलाई नुहाउँदैन नुहाउनु कस्तो, अलिअलि चाहिँ गनाएर चाहिँ त्यस्तो साह्रो गना खाएन ठिक छ। लगडा यो कुकुर त चिल पानामा ढल्दिएर यसो चलाइदिएको मिठो सुत्दिएर। लगडा फाइनल्ली रातिको कति बजी छ अहिले, कति बजी छ कति बजी छ कति बजी छ अहिले, घडी त छ कि यहाँ खोल्टीमा छ कि, ओ माई गड 9:57 भन्छ। र सुम्मीले फाइनल्ली आफू हिसाब गरौँ कति घन्टा लगाएर रुम चम्कायो भने सर रोक्यो, मेरो बाइक ल्याउनु पर्छ पहिला नाति, यसो नाति त चार्जरहरू र यो म घडिन्छु न त, फर्स्ट लगायो यो कति हजारको चार्जर हो त्यो, अलिक चाहिँ पहिला बाइकभित्र राम, त्यो बाइक एउटा चाहिँ मैले बाहिर राखिरहेको हुन्छ, कतै सामान सामान किन्न जानु पऱ्यो भने चाहिँ होइन, आज पनि किन्न गएको थिएँ तर देखाएन केटा हो, आज चाहिँ के किन्न गएको थियो भने चाहिँ म त्यो त्यो क्याफेमा धेरै झिङ्गा आयो क्या मुला, त्यो झिङ्गा हुन्छ झ्याँ गर्छ त्यस्तो खालको झिङ्गा आएको थियो, अनि त्यो झिङ्गामा नि दबाई कि पाउँदो रहेछ कि 30 रुपियाँमा, त्यो त्यो खायो भने मर्ने अब त्यो झिङ्गा सिङ्गा त्यस्तो वाला झिङ्गा दबाई किन्न गएको थिएँ, त्यो कुरा छोडिदिउँ मलाई, बाइक पहिलाभित्र हालौँ अनि सुम्मीले के गरेछ त नि आज, ओहो भनेर हेरौँ। ए सुम्मी सुम्मी भनेको त त्यो त कोठामा बसेर रहेछ ल, हेरौँ यसले के के गरेछ त, ए ल हो लगडा बल्ल अलिकति चित्त बुद्ध भएछ, आ जुत्ता जुत्ता राख्ने ठाउँ त छ यहाँ कहाँ, ल आइ एम भेरी ह्याप्पी है, भोलि चाहिँ सुम्मीले अब इक्जाम दिएर आएपछि यसलाई केही गरिदिनु पर्छ होइन, यो चाहिँ यहाँ राखौँ म्याचेस सिटी होइन, ल ठिक छ। अनि यहाँको सामानहरू कहाँ राखेछ त, यहाँ यति त फोहोरहरू थियो नि त्यति हो, अरू थिएन यो मोजा नगर्न रहेछ, सफा मोजा रहेछ, सुँगी हाल्नुपर्छ कि मोजा, ल ठिक छ केटा एकदम राम्रो तरिकाले। अनि यो चाहिँ सिरानी चाहिँ त्यता हुन्छ, सिरानी यता हुन्छ, अच्छा ओए डस्टबिन पनि बनाइदियो रहेछ यार, डस्टबिन ल अब महिना एकचोटि महिना महिना एकचोटि यसलाई सफा गर्न लाउनु पऱ्यो अब होइन, बिस्तारै पनि क्या मिलाइदियो रहेछ यार, ल बल्ल सेटिस्फा, ए खोइ त कपडाहरू कहाँ राखेछ त, ए यहाँ ओए खोइ त्यस्तो यता ओ ल ठिक छ, यो नि मिलाइ पहिलाको भन्दा चाहिँ धेरै राम्रो तरिकाले मिलाएको छ, ल यो त के मिलाउनु, यो त मेरो कट्टोहरू हो,
लगडा एकदम सेटिस्फाई होइन भोलिबाट चाहिँ अब दादाको कोठा दिनहरू चाहिँ अलिकति यो हाम्रो यो के भन्छ अरे पोकोहरू यहाँ राखिदिउँ न चाहिन्छ क्या प्लास्टिकहरू त कहिले कहीँ ठिक छ आइएम ह्याप्पी ल थ्याङ्क यू अब केही छैन अब दिनमा भयो अब के भन्नुहुन्थ्यो कति घन्टा गरिस् तैँले ए भनेपछि कति मिनट घन्टा घन्टा भयो कति कति टाइम लाग्यो भनेको के लगभग तिन घन्टा आठ घन्टा लाएर ए पाँच घन्टा लाएर ए बा पाँच घन्टा अरे सुमीको भोलि इक्जाम भइ भइ पनि दाइलाई यस्तो माया गर्दै ल ठिक छ उताको त सिनर सब मिलेछ ल ठिक छ ल थ्याङ्क यू ल भोलि अब इक्जाम सकेपछि आइज म यहाँ भयो भने अनि तल म कतै लान्छु ल थ्याङ्क यू भेरी मच बाई बाई ल लगडा त्यही भएर चाहिँ एउटा बहिनी चाहिँ हुनु पर्दो रहेछ जिन्दगीमा हुनु त मेरो दुइटा छ है एउटा बाहिर छ एउटा यहाँ छ त्यसैले चाहिँ गरिदिन्छ बेला बेला आँटो चलाएर माया गरे जस्तो गरिदिन्छ मलाई पनि अहिले आ खुसी भयो नि नत्र खुसी भएन नि माया केही पनि टेर्दैन मुला जस्तो छ फेरि होइन त्यही भएर चाहिँ यस खुसी बनाउनु पर्छ बहिनीलाई बहिनीलाई खुसी बनायो भने दाइलाई पनि बहिनीले खुसी बनाउँछ त्यस्तो हो कि केडा हो त्यो कति धेरैको हुन्छ नि त जस्तै मेरो पनि मेरो अर्को ठुलो बहिनी छ कि त्योसँग खासै मिल्थेन भन्नाले बोलचाल त हुने तर यस्तो साह्रो चाहिँ क्लोज चाहिँ थिएन क्या यसले चाहिँ यस्तो हेर्छ यो धेरै उमेरको ग्याप भर्यो नि होला डराएर हो कि के हो त्यो अर्को त मसँग लड्थ्यो मा बा भक्कु भुच्चु तानेर रुवाइदिन्थ्यो पहिला पहिला पछि मैले पिट्न पनि छोडेँ होइन त्यस्तो त्यस्तो हुन्छ के भएर चाहिँ बहिनीहरूलाई माया गर्नुपर्छ कसैको बहिनी छैन भाइ छ भने पनि भाइहरूले पनि माया गर्नुपर्छ होइन ड्राइभरले त माया गर्छ होइन आफू आफू सानो भयो भने त जसरी नै माया गर्छ तर आफू ठुलो भइसकेपछि चाहिँ आफूभन्दा सानो को छ सबैलाई माया गर्नुपर्छ माया गरिदियो भने चाहिँ यस्तो राम्रो हुन्छ कोठा त्यही हो भन्दा यति भन्दै आजको लागि यति नै सियो ठुमर बाटोको मरो अनि भोलि सुम्मीलाई केही न केही गरिदिनु पर्ला भोलि नै सोचौँला त्यो विषयमा चाहिँ यति भन्दा आजको लागि यति नै के भयो के ओ सेट कुकुर र खाना लगडा यति भन्दा आजलाई यति नै सियो ठुमर बाटोको मरो सही सकाउन त सकाएको भ्लग फेरि यो दुइटाको एक्साइटमेन्ट देखेर म भ्लग कन्टिन्यू गर्दै कि हेर हेर त यो दुइटा ए बा